नमस्कार सेवारो जय लिम्बुआन अनि फेसबुक मित्रहरु सबै सन्च आराममै होला भन्न चाहन्छु सबैलाई सेवारो नमस्ते अनि हाम्रो हामी प्रवासमा बसेर पनि अलिकति दुःख लागेको छ एउटा समाचार सुन्दाखेरि एउटा हाम्रो अभिषेक किराँतीज्यू एक्लै छ कि के हो नेपालमा उहाँ मात्रै आवाज दिने हाम्रो अरू हाम्रो कार्यकर्ता लिम्बुवानको एलबी साथी दाजुभाइ दिदीबहिनीहरू हाम्रो नेतागणहरू सबै किनभने हामी प्रवासमा भएर पनि उहाँको हाम्रो ऐतिहासिक पृष्ठभूमि विजयपुर दरबारमाथि आक्रमण हुँदैछ भन्ने कुरा सुन्दा धेरै दुःख लागेर आछ हुन त म कुनै पार्टीको कार्यकर्ता आबद्ध भएर म बोले पनि होइन एउटा म सर्वसाधारण अहिले कुवेतमा कार्यरत छु प्रवासमा म तर किनभने एउटा हाम्रो जातिको एउटा ऐतिहासिक दरबार म कुनै माथि आक्रमण हुँदा हामी सबैलाई दुःख लागेछ कुनैको पनि ऐतिहासिकलाई मास्नु र मसाउने कार्य गर्नु हुँदैन र अलि न मैले नबुझिया हो कि हाम्रो याक्थुङ चुम्लुक किराँत चुम्लुङको हाम्रो मित्रहरू सबैले पनि त्यहीँ बनाउनु पर्छ भन्ने अब त्यही डाँडामा त के थियो र त्यो डाँडालाई संरचन गरेर कुनै साइडमा बनाउँदा हुने अन्त खानेपानी भनेको सबै हाम्रो अब नौ जिल्ला लिम्बुवानवासी जति धरानको दाजुभाइ दिदीबहिनी उहाँ सबैलाई चाहिने कुरो हो यो सार्वजनिक जस्तो कुरो हो तर त्यही ऐतिहासिक दरबारलाई मासेर तिनेर राख्नु भन्ने कुरो त यो त आक्रमण ठाडै आक्रमण एकात्मक सोच एकात्मक झोला बोक्ने हाम्रो लिम्बुहरूमाथि यस्तो सोच आउनु भनेको एकदम नकारात्मक सोच हो मेरो त एकदम घोर विरोध छ म एउटा सर्वसाधारण म पनि एउटा व्यक्ति हुँ म पार्टीको कुनै कार्यकर्ता पनि होइन कुनै आबद्ध पनि होइन म समर्थन गर्ने हो बस लिम्बुवान मञ्चमा अब को जो राम्रो काम गरिरहेछ अहिलेसम्म अब अध्यक्ष कुमार लिङ्गदेनज्यूको सपोर्ट गर्ने मान्छे हुँ किनभने योभन्दा अगाडि पनि हाम्रो अब दुईवटा सभासद गरेर पठाएको थियौँ त्यो कुराहरू पनि हिजो अब उठाइएको थियो हामीले अब किन घटनाक्रम अनुसार हामी पनि मूल्याङ्कन र विचार गर्छौँ अलिकति अयोग्य व्यक्ति भए तापनि तर यसरी गर्नु भनेको अहिले हाम्रो नेतागणहरू हाम्रो एलबी दाजुभाइहरू कहाँ बस्नुभएको छ के छ यतिखेर यो घोर विरोध गर्ने हो अरू बेला मात्रै पत्रकार सम्मेलन गरेर यहाँदेखि यहाँ मास्क गर्दैछौँ भनेर हिँड्ने होइन मेरो घर पत्री शनिचार एक मङ्गनयाँ मङ्गलबारे शरणार्थी चोकको म दिलविक्रम फागो म बोल्दैछु म यतिखेर घरमै भयो खुकुरी भिरेर म कुदिहाल्ने मान्छे हो कुनैलाई मैले कुनै जातिपातिको कुरो पनि गर्नु म आउँदैन जान्दिनँ पनि कुनैलाई असमान गर्नु पनि मलाई आएको छैन अहिलेसम्म तर यो कुराहरू सुन्दाखेरि रगत उम्लेर आउँछ हेर्नुहोस् को लिम्बुहरू झोले छ म जेल जानु तयार छु म घाँटी छिनाल्छु म फेरि एकदम अति गर्नु हुँदैन झोला बोक कमाऊ खाऊ तर यसरी आफ्नो ऐतिहासिक दरबारलाई आफ्नो लिम्बुको इतिहास नै मेट्ने गरी कहिले पनि यो काम नगर्नुहोस् खबरदार भन्न चाहन्छु म सबै हाम्रो लिम्बु दाजुभाइ दिदीबहिनीहरू तिमीहरू लिम्बुको जग्गामा गाईलाई पुस्ने भन्ने कुराहरू पनि गर्छ पुछ तिमीहरूको इच्छा तर हाम्रो किराँती ऐतिहासिकमा हाम्रो खाने मासु हो त्यो हिजोसम्म माओवादीलाई मैले समर्थन गरेर हिँड्दै थिएँ किनभने राम्रो अब गुन्डागर्दी जडिया धतुरेले पेलेर ल्याउँदाखेरि कुनै काङ्ग्रेस एमालेबाट लागेर पेलेर ल्याएको मान्छेहरूलाई उसले सही गरेको कारणले गर्दा हामी प्रचण्डलाई पनि मानेर हिँडेको थियौँ तर खोइ त आज सम्मान गर्छु भने खोइ त आज के गर्यो त उसले देशमा भूमिगत हुइन्जेलसम्म राम्रो काम गरेको जब सरकारमा आएपछि खोइ त बिलाई भएर गयो आज देखिँदैछ सबैले बुझिँदैछ लिम्बुवान मुक्ति मोर्चा अरे किराँत मुक्ति मोर्चा माओवादी कालमा हिँडेको अब अहिलेसम्म हाम्रो के भएको छ र खोइ हाम्रो साथीहरूले बुझेको खोइ
यही कारणले गर्दाखेरि हामी धेरै पछि परेको एउटा झोलेले गर्दाखेरि अर्को झोले पनि छेडिक विचार र छेडिक मासुको भरमा भोट हालिन्छ हिँडिन्छ त्यही कारणले गर्दा हामी दुःख पाइरहेछौँ सही काम गर्नेलाई हामीले सही समर्थन गर्नुपर्छ र मूल्याङ्कन गर्नु सक्नुपर्छ भन्न चाहन्छु म यही कुवेतमा बसेर म नेपालमा बसेको म त्यस्तो कार्यकर्ता त्यस्तो पद सदमा चाहिएको मान्छे पनि होइन म आफ्नो गर्ने आफ्नो खाने तर लिम्बान माटोको लागि बलिदान हुनुको लागि कोही पार्टी साटीको चाहिँदैन मलाई आह्वान गर्नुहोस् म श्रीपाते खुकुरी बोकेर हिँडिहाल्ने मान व्यक्ति हुँ खोइ त आज हाम्रो अब पत्रकार साथीहरू हाम्रो ऊहरू खोइ हाम्रो एलबीहरू हाम्रो नेतागणहरू खोइ अहिलेसम्म निदाएर बसेछ त जाग्नु पर्यो हो अब त जाग्नु पर्यो जहिले तहिले सुतेर हुँदैन त्यो म ग्राउन्डमा गएर भाषण गरेर मात्रै हुँदैन भने हतियार पनि उठाएर लड्नु सक्नुपर्छ क्या हाम्रो साथीहरू खोइ त आज त्यस्तो केही देखिँदैन त यत्रो खालि किताबमा इतिहास पढेर खालि अर्को नेताको त्यहाँ खुट्टा तानेर हिँडेर मात्रै त हुने कुरो छैन यहाँ खोइ के छ हाम्रो हाम्रो अस्तित्व के छ सबभन्दा पहिलो कुरो बचाएको हामीले के छ मेरो एकदम घोर विरोध छ म कुवेतमा बसेर पनि म यस यो दरबारको लाई हिनामिना गर्नु खोज्ने आक्रमण गर्नेमाथि म घोर विरोध गर्दछु हाम्रो साथीभाइहरू खोइ त मलाई अति मन दुखेको छ अति रिस उठिरहेछ त्यस्ता चुम्लोङको अध्यक्ष सदस्य म पथरीमा भएको भए म अघि आउँथेँ म आफ्नो व्यक्तिगत गाडी रिजर्भ गरेर म आइपुग्थेँ खोइ त हाम्रो साथीहरू यसरी सुतेर नबसौँ साथी हो त्यो हाम्रो एकजना नेताले भने जस्तो त्यत्रो हाम्रो मान्छेहरू पैसा खाएर रातारातमा 5,000 पैसा र एउटा चापा कल दिँदा भोट हाल्ने आज रुएर हिँड्नु परेछ त्यो कुरा बुझौँ सबै हाम्रो साथीभाइहरू त्यहाँ त्यसरी सुतेर अबुझ भएर